प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी समग्रमा नेपालको परिवर्तनका सन्दर्भमा, नेपालको समृद्धिका सन्दर्भमा, नेपालको स्थायित्व र विकासका सन्दर्भमा र समग्रमा संविधान कार्यान्वयनका सन्दर्भमा आम सञ्चार माध्यमको भूमिका, मूलधारका सञ्चार माध्यमको भूमिका, सोसियल मिडिया अथवा न्यू मिडियाको भूमिका कस्तो हुनुपर्ने हो, कुन दिशामा गइराखेको छ र यसले समग्रमा नेपाली समाजलाई कस्तो प्रभाव पारिराखेको छ, समाजलाई आन्दोलित बनाइराखेको छ अथवा समाजलाई थुमथुमाइराखेको छ। समग्रतामा अहिलेको परिवर्तनका सन्दर्भमा उठिराखेका तमाम प्रश्न र यो प्रश्नका बीचमा आम सञ्चार माध्यमको भूमिका चाहिँ कस्तो हुनुपर्ने हो, यो विषयमा जोडिएर हामी संवाद गर्दैछौँ। प्राध्यापक गणेश दत्त भट्ट संवैधानिक कानुन विज्ञ एवं विश्लेषक हुनुहुन्छ आज हामीसँग संवादका लागि। गणेश दत्त भट्टज्यू, सँग टेलिफोन सम्पर्क विच्छेद भएको छ। प्राविधिक मित्र मदन बडु सम्पर्कको प्रयास गरिराख्नु भएको छ। समाज पटक पटक आन्दोलित भइराखेको छ। व्यवस्थाको निरन्तरताको विषयमा आम सञ्चार माध्यमले बहस सिर्जना गरिराखेका छन्। समृद्धिको यात्रामा आम सञ्चार माध्यम अथवा सञ्चारकर्मी, सोसियल मिडिया, न्यू मिडिया सबै तगारो बने भन्ने सरकारको क्रिया प्रतिक्रिया पनि आइराखेको छ। परिवर्तन र उपलब्धिमाथिको दलीय विश्वास टुट्दै गयो भन्ने विश्लेषण पनि सँगसँगै भइराखेको छ। यो सिस्टम र सोसाइटीलाई आपसमा जोड्नुपर्ने आम सञ्चार माध्यम किन भूमिकाविहीन अथवा किन विवादित भूमिकामा अथवा आफ्नै धारमा छन्? आजको यो प्रश्न हामी संवादको प्रयत्नमा छौँ। किनकि मूलधारका मिडियाहरूले जुन धार समातिराखेका छन्, सोसियल मिडियाको धार त्योभन्दा अलिक फरक छ। त्यस्तै समग्रतामा न्यू मिडियाको कन्सेप्ट अहिले विश्वव्यापी रूपमा आइराखेको छ प्रचलनमा। कुनै एउटा मिसन जर्नालिजम अथवा कुनै एउटा मिसन पुरा गर्नको लागि न्यू मिडियाहरू लगातार प्रयोग भइराखेका छन्, दुरुपयोग भइराखेका छन् भन्ने प्रश्न पनि सँगसँगै उठिराखेको छ। यो परिस्थितिमा स्वाभाविक हो, नेपालमा ससानो घटनालाई आम सञ्चार माध्यमले अथवा सोसियल मिडियाहरूले जुन रूपमा जसरी उठाइराखेका हुन्छन्, जसरी चर्काइराखेका हुन्छन्, त्यसको प्रभाव मुलुकको शासकीय प्रणालीमा, शासकीय स्वरूपमा निश्चित रूपमा पर्छ र परिराखेको पनि छ। यसलाई स्वाभाविक अस्वाभाविक कुन रूपमा लिने, यसमा राज्यको भूमिका के हुन्छ, आम सञ्चारकर्मीको भूमिका के हुन्छ, राजनीतिक पार्टीहरूको भूमिका के हुन्छ, नागरिक समाजको भूमिका के हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ र यही प्रश्नमा जोडिएर आज हामी संवाद गर्न खोजिराखेका छौँ। प्राध्यापक गणेश दत्त भट्ट संवैधानिक कानुनका विज्ञ, उहाँसँगको सम्पर्कको प्रयास भइराखेको छ। विशेष गरी अहिले पछिल्लो समयमा व्यवस्थाका सन्दर्भमा प्रश्न उठिराखेको छ। राजनीतिक पार्टीका जिम्मेवार नेताहरू यो व्यवस्था, यो प्रणाली, यो संविधान का विरुद्धमा आन्दोलन भइराखेको छ, आन्दोलित गर्न खोजिराखेको छ, प्रहार गर्न खोजिराखेको छ, सङ्कटमा पार्न खोजिराखेको छ भनेर टीका टिप्पणी गरिराखेका छन्। यो समयमा आम सञ्चार माध्यमले विवेक पुर्याइराखेका छन् अथवा आम सञ्चार माध्यमको भूमिका सही धारबाट अगाडि बढिराखेको छ भन्ने आजको मूल प्रश्न हो। तपाईँ कार्यक्रम सीधा कुरा सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीले समग्रतामा नेपाली समाज, नेपालको परिवर्तन, नेपालको व्यवस्था, नेपालको समृद्धि, नेपालको स्थायित्व, नेपालको संविधान कार्यान्वयनको सन्दर्भमा आम सञ्चार माध्यमको भूमिका कस्तो हुनुपर्छ, आम सञ्चार माध्यम कुन धारबाट अघि बढिराखेका छन् भन्ने सन्दर्भमा बहस गर्न खोजिराखेका छौँ। हामीसँग लक्ष्मण दत्त पन्त, सञ्चार विज्ञ, मिडिया एक्सन नेपालका अध्यक्ष, उहाँसँगको सम्पर्क प्रयत्न हो। गणेश दत्त भट्ट संवैधानिक कानुनका विज्ञ यहाँ प्राविधिक रूपमा
दुविधा उत्पन्न भइराखेको छ। लक्ष्मण दत्त पन्त टेलिफोन सम्पर्कमा आउनु भएको छ, सञ्चार विज्ञ मिडिया एक्सन नेपालका अध्यक्ष। उहाँसँग म संवाद जोड्दैछु। हजुर लक्ष्मण दत्त पन्त सर। हजुर हजुर, यहाँ दुविधा रह्यो के प्राध्यापक गणेश दत्त भट्ट लक्ष्मण दत्त पन्त भनेर टेलिफोन नम्बरमा। मैले यहाँनिर करेक्सन गरिहालेँ। मैले समग्रतामा अहिले समाजमा जुन रूपमा जसरी नेपाली सञ्चार माध्यमले परिवर्तनका सन्दर्भमा अथवा ससानो घटनालाई जसरी उठाइराखेका छन् आम सञ्चार माध्यम समाजलाई र यो सिस्टमलाई जोड्नुपर्ने माध्यमको भूमिका तपाईँले कस्तो देखिराख्नु भएको छ? विशेष गरी मैले अहिले जुन चितवनमा भइराखेको घटनामा युट्युबहरूमा सामाजिक सञ्जालहरूमा आएको समाचार अनि त्यही समाचारलाई मूलधारका सञ्चार माध्यमले उपेक्षा गरेर किनारामा राखिराखेको सन्दर्भ छ नि। यो यस्तो हेर्नुहोस्, हाम्रो चाहिँ नेपालमा सञ्चार माध्यम पत्रकारिता र आम सञ्चार कर्मका बारेमा नै कन्फ्युजन छ के। त्यो कन्फ्युजनको निरन्तरताका रूपमा हाम्रो ओरिएन्टेसन अभिमुखीकरण बिग्रेका कारणले चाहिँ रेडियो टेलिभिजन अखबार अनलाइनमा पत्रकारिता जन्य कर्म गर्ने व्यक्तिहरूलाई अब अहिले यो सामाजिक सञ्जाल अभिव्यक्ति स्वतन्त्रताका माध्यमहरूबाट सम्प्रेषण हुने सूचनासँगै राखेर नागरिकले जनताले हेरिदिँदा चाहिँ कतिपय अवस्थामा समाचारको गेट किपिङ सूचनाको गेट किपिङ नभएर त्यसको परीक्षण नगरिएर गएका सूचनाको कारणले कन्फ्युजन उत्पन्न भएको छ। तर यति भनिरहँदा यी सामाजिक सञ्जालहरू अथवा चाहिँ सोसल मिडिया मेन स्ट्रिम मिडियाका लागि पनि पत्रकारिता गर्ने व्यक्तिहरूका लागि पनि एक किसिमका माध्यम हुन्। तर पत्रकारिता कसले गर्ने, पत्रकारितामा को प्रवेश गर्ने र मिडियासँग सम्पादन गरेर गएका सूचनाको महत्त्व के हो र पत्रकारिता कर्मभित्रको सम्पादनको प्रक्रियामा कति ठुलो चाहिँ संलग्नता लगानी गरिएको हुन्छ र त्यो सूचनालाई कसरी लिने भन्ने नागरिक चेतना पनि नभएका कारणले नागरिकको चेतना सँगसँगै हामीले चाहिँ नेपालको समग्र पत्रकारिताको विषयलाई धेरै बोलीमा छलफलमा चाहिँ व्यावसायिक बनाइयो, प्रोफेसनल बनियो, मिडिया प्रोफेसनलिजमको कुरा गर्दै गयौँ। तर यसलाई अलि व्यवस्थित गर्न नसकेका कारणले अहिले मिडियाबाट सम्प्रेषण गरिएको कन्टेन्ट कुन चाहिँ पत्रकारिता जन्य विषयवस्तु हो, कुन सामाजिक सञ्जालहरू मार्फत आएको जनताको नागरिकका अभिव्यक्तिहरू हुन् भन्ने कुरा छुट्याउन नसकेका कारणले अहिले समग्र मिडियामाथि एक किसिमको प्रश्न उठिरहेछ। यसका बारेमा चाहिँ अलिकता वृहत छलफल हुनुपर्ने र यो पत्रकारिता पेसाभित्र छिर्ने मान्छेहरूका लागि एक किसिमको निगरानी, यसलाई हामीले पेसा मानिसकेपछि त्यो निगरानी राखिनुपर्ने विषयमा चाहिँ देश गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले हामीले भोगिराखेको देखिराखेको पत्रकारिता तपाईँले हामीले भनिराखेको पेसाभन्दा पनि बढी रुचि राख्नेहरूको ओजले चाहिँ बढी थिचिराख्या जस्तो देखिन्छ कि पत्रकारिता पेसा होइन, मेरो म रुचिले आइराखेको छु। रुचि यसमा चाहिन्छ, पत्रकारिता साहसको पेसा हो, यसमा साहस चाहिन्छ, अभिव्यक्तिसँग पनि जोडिएको छ। कसैलाई लेख्न मन लाग्ला, लेख्ने साहित्यकारले पनि लेख्छ, अर्को राजनीतिज्ञले पनि लेख्ला, लेख्न सबैलाई रहर लाग्छ। तर यो अपेड भन्छौँ नि हामी, विचार दिने, सम्पादकीय लेख्ने, अलिकता इन्साइट्स दिने कामहरू पत्रकारिताभित्र एउटा छुट्टै विधाको रूपमा विकसित गरिएको छ। र तर दैनन्दिन घटनाक्रमलाई चाहिँ सत्य सूचना, वस्तुनिष्ठ सूचना सम्प्रेषण गर्ने बाटोमा चाहिँ यसको अध्ययन जरुरी छ, यसलाई पेसा मान्नु जरुरी छ। पेसा मानिएन भने चाहिँ फेरि पत्रकारहरूलाई पनि अभिव्यक्ति दिने आम नागरिककै रूपमा मात्रै लिन्छन्। पत्रकारिता अभिव्यक्ति स्वतन्त्रताको फरफ्रन्टमा हुन्छ, तर यसका मूल्यहरू छन्, यसका मान्यताहरू छन्, यस्ता सिद्धान्तहरू छन्। यसले समाजलाई कसैलाई हानि नपुर्याओस्, सत्य सूचना सम्प्रेषण होस्, गलत सूचना सम्प्रेषण भएका कारणले कोही पक्षले चाहिँ दुःख नपाओस् भन्ने प्रिन्सिपलबाट गाइडेड भएको हुनाले पत्रकारितालाई अबको युगमा चाहिँ हामीले रुचिमा मात्रै सीमित गर्यौँ भने यस माथिको विश्वसनीयता माथि झन् प्रश्न उठ्दै जान्छ। अहिलेका घटनाका श्रृङ्खलाहरू पनि त्यसैको एक किसिमको चाहिँ नि प्रतिफल हो जस्तो मलाई लाग्छ। अहिले नेपालमा धेरै जसो युट्युब च्यानलहरू, अभिव्यक्तिका अरू माध्यमहरू, फेसबुक, ट्विटर, यी माध्यमबाट व्यक्तिले आफ्नो एक किसिमको चाहिँ दृष्टिकोण त दिइरहेको होला, तर त्यो दृष्टिकोण चाहिँ बायस हुन सक्छ, जातिसँग, धर्मसँग, भाषासँग, व्यक्तिसँग, कसैप्रतिको बढी चाहिँ लगाव, कसैप्रतिको बढी रिस, कसैप्रतिको बढी राग, यो अभिव्यक्ति दिने क्रममा आएका कुराहरू सम्पादन हुँदैनन्। यसमा गेट किपिङ प्रक्रिया हुँदैन। गेट किपिङ प्रक्रिया नहुँदा अहिले थुप्रै किसिमका कानुनहरू बनिरहेका छन् र त्यो कानुनको फन्दामा चाहिँ जो
जनचेतना नभएका कारणले अभिव्यक्ति दिने मान्छेहरू परिरहेका छन्। त्यसैले एक किसिमको अभिव्यक्तिको दायरा के हो, हाम्रो संविधानले नै स्पष्ट पारिदिएको छ नि। नेपालको संविधानभित्रै अभिव्यक्तिको स्वतन्त्रताको इस्यु, सूचनाको हकको इस्यु, त्यसपछि सञ्चारको हकको कुराहरू त नागरिक हकका रूपमा चाहिँ व्यवस्थित गरिएको छ। त्यसका आधारमा हामी कहाँ विशिष्टीकृत कानुनहरू गरिरहेका छन्। अहिले यो खास गरी युवा वर्ग जसलाई चाहिँ यसका बारेमा जानकारी छैन र एउटा सिस्टमप्रति कतिपय अवस्थामा चाहिँ असन्तुष्टि पनि छ र त्यो असन्तुष्टिलाई लिएर चाहिँ सामाजिक सञ्जालहरूमा आएका अभिव्यक्तिलाई नै आम सञ्चार माध्यमले उत्पादन गरेको अन्तर्वस्तु हो भनेर नागरिकले लिइरहँदा मिडियाप्रतिको विश्वसनीयतामा प्रश्न उठिरहेको छ। यो प्रश्नलाई कानुनी रूपमा जवाफ दिनका लागि पनि हामीले यो पेशागत हक हितका कुराहरूमा अगाडि बढ्नु जरुरी हो। अब यो कानुनी अथवा नैतिक बन्धनबाट हामी पत्रकार भनौँ अथवा आम सञ्चारकर्मी, अब यहाँ पत्रकारलाई आम सञ्चारकर्मी भन्न सकिएला, आम सञ्चारकर्मी सबैलाई पत्रकार त भन्न नसकिएला। अब यहाँनिर सूचना सङ्कलनमा समस्या हो कि सूचना चयनमा समस्या हो कि सूचना प्रशोधनमा समस्या हो कि अथवा यो सूचना सम्पादन र यसको सत्य तथ्य पत्ता नलगाइकन सम्प्रेषण गर्नेमा चाहिँ समस्या हो? खास अहिले यो सङ्कलनमा पनि समस्या हो, त्यसपछि चाहिँ नि सम्पादनमा समस्या हो। किनकि हाम्रा संवाददाताहरू पनि समग्रतामा राम्रो काम गरेर प्रोफेसनल कन्टेन्ट प्रड्युस गर्ने पत्रकारहरू पनि छन्, तर समग्रतामा सूचनाको सङ्कलन नै बायस छ। किनकि पत्रकारहरू विभिन्न राजनैतिक ध्रुवमा विभाजित छन्, विभिन्न चाहिँ अहिले त अब यो जातिसँग, धर्मसँग, भाषासँग, मेरो भूगोलसँग, पत्रकारिता पनि मैले भूगोललाई हेरेर गर्ने, डिस्ट्रिक्ट हेरेर गर्ने, यो प्रदेशलाई प्रमोट गरौँ भन्ने हिसाबबाट आइरहँदा उसँग एक किसिमको बायस छ। त त्यो बायस भरिएका पत्रकारहरूले सङ्कलन गरेको सूचना सम्प्रेषणका क्रममा पनि खास गरी सम्पादन राम्रोसँग नभइदिँदा, प्रशोधन नभइदिँदा सूचना अब अलिकता कस्तो छ भने ट्याब्लोइडाइजेसन भएको छ क्या हाम्रो सूचना। पहिला ट्याब्लोइड भनेको अखबारको साइज हो, तर ट्याब्लोइड भनेको साइजमा मात्रै लिमिट रहेन। ब्रडसिट भन्यो नि, ब्रडसिट र ट्याब्लोइड पहिला यो साइजसँग मात्रै सीमित रहेन क्या। ट्याब्लोइडाइजेसन भनेको अलिक सेन्सेसन मचाउने, भ्युअरसिप बढाइदिने, लाइकहरू बढाइदिने, सेयरहरू बढाइदिने, भाइरल हुने, अनि त्यसपछि चाहिँ नि त्यसबाट अलिक बिजनेस पनि जोडिएको छ नि। अहिले त यो सामाजिक सञ्जालहरूले, गुगलले, युट्युबले, फेसबुकले चाहिँ नि सेयर गरेको भरमा, त्यसपछि लिएर यसको भ्युअरसिप बढाइदिएको भरमा चाहिँ नि अलिकता व्यवसायसँग पनि इन्कमसँग पनि जोडिएका कारणले अहिले नेपालका बेरोजगार युवाहरू, समग्रतामा बेरोजगार मान्छेहरू पनि युट्युबर भन्न थालेका छन्। अभिव्यक्तिका लागि राम्रो हो, त्यसलाई रोकिनु हुँदैन। तर ती मानिसहरूलाई सचेतना जगाइएन, पत्रकारिता र आम सञ्चार कर्मका बीचको भिन्नता नै नबताइकन पत्रकारितातिर हामीले त्यो किसिमको भिडलाई छिरायौँ भने हाम्रो मिडियाको प्रोफेसनलिजममाथि सधैँ प्रश्न उठिरहेको छ। अहिले भएको पनि त्यही हो। हामी समाजको वाचडग भन्छौँ नि, त्यो भूमिका निर्वाह गर्न सकिराखेका छैनौँ, चुकिराखेका छौँ हामी। अब आम रूपमा एउटै डालोमा राखेर सबैलाई हेर्न त भएन होला फेरि? त्यसो मिल्दैन। नेपालमा हेर्नुहोस् न, अहिले सामाजिक सञ्जालमाथि प्रश्न उठायो भने, तर सामाजिक सञ्जालले डिजास्टरको बेलामा खेलेको भूमिकाप्रति प्रशंसा गर्ने तपाईँ हामी नै हो नि, होइन? यो डिजास्टरको बेला भूकम्प आयो, यहाँ एप मार्फत चाहिँ डोनेसन कलेक्सन भयो, मानवीय कामहरू भए, पीडित मान्छेहरूलाई राहत दिइयो, रेस्क्यु गरियो, सोसियल मिडियाको ठुलो भूमिका बनियो। 62-63 आन्दोलन ताका पनि सोसियल मिडियाले धेरै भूमिका खेल्यो राजतन्त्र अन्त्यका लागि भनियो। तर अहिलेका सन्दर्भमा चाहिँ नि अब यो भिड भयो पनि भन्न थालेको छ। त्यसैले हामीले कसरी हेर्नुपर्छ भने अलिकता सब्सटेन्स के हो, जनता के खोजिरहेका छन्, सिस्टमलाई प्रश्न गरिरहेका छन् कि प्रणालीमाथि प्रश्न हो कि समग्र नेपालको चाहिँ नि ब्युरोक्रेटिक डेलिभरी भन्छौँ नि हामी, सुशासनको चाहिँ नि प्रत्याभूति नभएका कारणले मान्छेहरू सिस्टमप्रति दिगदार भएर, खास गरी डेलिभरी परिप्रति, राजनीतिज्ञहरूप्रति एक किसिमले चाहिँ दिगदार मानेर कोही एउटा व्यक्तिले यी मान्छेहरूले एक्सपोज गरिदिन्छन्, यो केही त्यस्ता घटनाहरू एक्सपोज हुन्छन्, सम्प्रेषण हुन्छन् भनेर पनि लागेको हुन सक्छ। यो कुरालाई पनि सम्बोधन गरिनु जरुरी छ। हामीले समग्रतामा नेपालका युवाहरूलाई, नेपालमा चाहिँ नि बेरोजगार मानिसहरूका बिचमा अब त्यो रोजगारी खडा गर्ने अर्को प्रसङ्ग हो। मैले मिडियाको प्रसङ्गको कुरा ल्याउँदा चाहिँ अलिक चेतना चाहियो। हामी कहाँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छ, अहिले यो नयाँ संहिता आएको छ, लास्ट इयरकै भदौदेखि आएको छ। यसका क्लजहरू छन्, मिडियामा डुज र डन्सको कुरा छ, इथिकल कुराहरू छन्, सोसियल मिडिया गाइडलाइन पनि बनिरहेछ नि अहिले विश्वभरि। त्यसैले के गर्दा चाहिँ आफू पनि समस्यामा परिन्छ, समाजलाई पनि समस्यामा पर्ला, यी कुराहरूबाट सचेत किसिमको कन्टेन्ट डिस्ट्रिब्युट गर्ने अहिले हाम्रो
साक्षरता त बढेको छ नि त, 60 भन्दा माथि गइसक्यो होला जनगणना नै अहिले अब अर्को नभएको अवस्थामा 80-90 पुगेको छ कि। यस्तो बेलामा आम सञ्चारका माध्यमहरूको उपभोग मात्र होइन, सोसल मिडियाको मात्रै उपभोग होइन, कन्टेन्ट उत्पादन गर्दा यसले कम मान्छेलाई हानि पुर्याओस्, आफू पनि सुरक्षित बसौँ भन्ने किसिमको चेतना अब स्कुल लेभलबाट पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। स्कुलका पाठ्यक्रमहरूमा सामाजिक सञ्जालको प्रयोगको विषय, कतिपय मानिसहरू, सत्तामा बस्ने मानिसहरू कतिपय यो बन्द गर्ने भन्ने मोटिभेसन पनि हुनसक्छ। बन्द गर्नेतिर चाहिँ म सुझाव दिन चाहन्न, किनभने अभिव्यक्तिका माध्यमहरूलाई चाहिँ नियमन गर्ने हो, अभिव्यक्तिका माध्यमहरूलाई नियन्त्रण पनि गरिनु हुँदैन, किनकि अभिव्यक्तिकै माध्यमबाट हामीले परिवर्तनहरू सम्भव बनाएका हौँ। त्यसैले एक किसिमको बहस चलेको छ। अलिकता व्यवस्थित बनाउने क्रममा चाहिँ नि पत्रकारिता र सञ्चारको कामलाई चाहिँ अलिकता हामीले डिभाइड गरेर यसलाई चाहिँ अलिक फरक दृष्टिकोणबाट हेर्दै गयौँ। टेलिफोन सम्पर्क विच्छेद भएको छ। लक्ष्मण दत्त पन्त समग्रतामा पत्रकारिता पेसाप्रति आम नागरिकको विश्वास अभिवृद्धि गरेर पत्रकारिताले पाउँदै आएको चौथो अङ्गको सम्मानलाई कायम राख्नका लागि हामीले के गर्नुपर्छ? हामी आम सञ्चारकर्मीलाई पत्रकारको रूपमा बुझ्न थालेका छौँ, तर पत्रकार आम सञ्चारकर्मी हुनसक्छ, तर सबै सञ्चारकर्मी पत्रकार बन्न सक्दैनन्। अहिले समाजमा छुट्टिन नसकेको यथार्थता यही नै हो, किनकि विशेष गरी पछिल्लो समयमा युट्युब च्यानलहरूको जुन लहर आइराखेको छ, लाइक बढाउनको लागि, भ्युअरसिप बढाउनको लागि, आफू ट्रेन्डिङमा पर्नका लागि अफवाह फैलाउने ढङ्गबाट जे जस्ता सन्दर्भ सामग्रीहरू युट्युबमा सम्प्रेषण भइराखेका छन्, त्यसले समग्रतामा पत्रकारिता पेसाप्रतिकै विश्वास समाजले जुन गर्दै आएको थियो त्यो विश्वास धर्मराउने अवस्था सिर्जना भएको छ। यो परिस्थितिमा पत्रकारितालाई नागरिकको विश्वास अभिवृद्धि गराउनको लागि के चाहिँ गर्न सक्छौँ, हामीले के गरिराखेका छौँ भन्ने प्रश्न नै हो। लक्ष्मण दत्त पन्त टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर हजुर अब नागरिक चेतना एउटा पाटो भयो। अर्को अब हामीले डिस्टिङसन गर्नुपर्छ कि हामी विश्वमा सञ्चार माध्यमहरूको सुरुवात हुँदा सुरुमा जस्तो पेन्सिल्भानियाबाट स्टार्ट भएको तपाईँहरूको रेडियो जस्तै जुन चाहिँ पिट्सबर्ग रेडियो आयो, उसले विकासको इस्युहरू लिएर आएको सुरुका दिनमा। हामी चाहिँ राजनीतिक परिवर्तनका लागि मिडियाको विकासलाई हेर्दै गयौँ। 7 सालदेखि 7 सालभन्दा अगाडिबाट पनि रेडियो किन आयो नेपालमा भन्दा राजनीतिक परिवर्तन गर्ने, शासन अन्त्य गर्ने यो किसिमको आयो। त्यसपछि 46 आउँदा पनि जति थिए खास गरी अखबारहरू एउटा मिसन पत्रकारिता थियो, त्यसले चाहिँ सत्तालाई सिस्टमलाई नै परिवर्तन गरौँ भनेर आयो। 62-63 पनि सञ्चार माध्यमलाई 8औं दल भनियो। अब अहिले आएर पनि अब गणतन्त्र खतरामाको छ कि मिडियाको भूमिका राजनीतिकै परिवर्तनका लागि हामी 70-80 वर्ष 75 वर्षदेखि चाहिँ नि राजनीतिक परिवर्तनका श्रृङ्खलामा मिडियाको भूमिका लिमिट गरिरहेका छौँ। मिडियाको भूमिकालाई समृद्धिका लागि, मिडियाको भूमिकालाई विकासका लागि, मिडियाको भूमिकालाई समाजमा हुने विकृतिको अन्त्यका लागि र मिडियालाई चाहिँ विकासतिर लगिरहेका छैनौँ। यो कारणले चाहिँ हाम्रो ओरिएन्टेसनलाई सोच्नुपर्छ भन्ने मलाई लाग्छ। नागरिकलाई अलिकता सचेत गराउने, पत्रकारितासँग जोडिएका विषयवस्तुलाई यत्रो धेरै लगानी भएको छ, धेरै सञ्चार माध्यमहरू आएका छन् भने यो लगानीको विषयलाई पनि अलिकता हामीलाई मोनिटरिङ गर्ने, कसरी आइरहेछ, कसरी हाम्रा आम सञ्चारका माध्यमहरू सञ्चालनमा छन् र मिडियामा चाहिँ खास गरी एडिटोरियल निगरानी चाहिँ अहिले कमजोर भएको छ। एडिटोरियल निगरानी किन कमजोर भयो भने मैले एउटा स्टडी गरिरहेको छु, सेप्टेम्बर 7 मा हामी लन्च गर्छौँ। अहिले अखबारहरूको रिडरसिप घटेको छ। सर्कुलेसनमा चाहिँ मैले स्टडी गरेको छैन, रिडरसिप चाहिँ 50% घटेर गएको छ। किन भन्दा अहिले मान्छेहरू सामाजिक सञ्जालका लिङ्कहरूमा भुलिरहेका छन् कि एउटा त्यो कारण मेरो स्टडीले देखाएको छ। अर्को कारण चाहिँ सम्पादकीय निगरानी घटेको छ। नेपालमा सम्पादकीय लेखिएका कारणले सम्पादकीय अखबारमा मात्रै लेखिँदैन, रेडियो टेलिभिजनमा पनि तपाईँहरूले जस्तै गर्ने बहसहरूमा पनि सम्पादकीय कन्टेन्टहरू आउन सक्छ। यिनीहरू कमजोर भएका कारणले चाहिँ अहिले एक किसिमले चाहिँ नि सिस्टमप्रति आम नागरिकको वितृष्णाका कारण पनि अभिव्यक्ति बढ्दै गएको छ क्या सोसल मिडियामा। अनि यो अभिव्यक्तिको फलस्वरूप आम मानिसलाई त थाहा छैन, अनि मिडियाप्रति, मिडियाको कन्टेन्टप्रति नेगेटिभ बहस हुन थालेको जस्तो मलाई लाग्छ। यी विषयहरूमा ध्यान दियो भने भविष्यमा चाहिँ नि मिडियाको विश्वसनीयता वृद्धि गर्न सकिन्छ भन्ने मेरो विचार हो। अब जस्तो यो विशेष गरी अहिले पछिल्लो समयमा युट्युब र सोसियल मिडिया अथवा यो न्यू मिडियाहरूको रोल अलिकति बढी देखिया छ। आम सञ्चार, तपाईँले भने जस्तै अखबारहरूप्रतिको
अध्ययनशीलता घटेर गएको छ। मूलधारका सञ्चार माध्यमभन्दा पनि हातमा उपलब्ध भएको आफ्नो टेक्नोलोजी प्रयोग गरेर युट्युबमै आकर्षित हुने, युट्युबकै सन्दर्भ सामग्रीहरू विश्वास गर्ने, त्यसैलाई सेयर गरिदिने जुन एउटा अनलाइनको अथवा युट्युबको त्यो समाजमा त्यो खालको एउटा विकृति बढिराखेका छन्। यो राज्यप्रतिको अविश्वास अथवा वितृष्णा बढ्दै जाँदाखेरि त्यहाँनिर त्यो रिफ्लेक्ट भएको भन्ने त्यसलाई अथवा कसरी कुन रूपमा चाहिँ बुझ्ने, जस्तो जसले अफवाह फैलाइराखेका छ ती कुराहरू बढी सेयर भइराखेका हुन्छन्, त्यसको भ्युअरसिप बढी भइराखेका हुन्छ। अब समाचारमै पनि पत्रकारितामै पनि नेगेटिभिटी वृद्धि भएरै पत्रकारितामा के आयो भनेर अखबार पढ्ने नेपाली समाज हेर्नुहोस् वर्षौँदेखि। अब यो अनलाइनको वृद्धिपछि र सामाजिक सञ्जालहरूमा त पत्रकारिताको सामान्य ज्ञान पनि नभएका व्यक्तिहरूले सूचना सम्प्रेषण गर्न थाल्यो भने त्यसले चाहिँ नि अलि नागरिक चेतना घट्यो। तर मैले अघि नै पनि तपाईँलाई भने देशको समग्र ब्युरोक्रेटिक सिस्टम डेलिभरीमाथि पनि प्रश्न छ नि। अहिले हेर्नुहोस् न, सुसाइडहरू कति वृद्धि भइरहेछ। यो चाहिँ भ्रष्टाचारसँग जोडिएका मान्छेहरूको श्रृङ्खलालाई हेर्नुभयो भने, विश्वविद्यालयहरूतिर हेर्नुभयो भने, त्यसपछि ब्युरोक्रेटिक प्रोसेसमा त्यहाँ चाहिँ डिसिमिनेट गर्ने, सूचना दिने प्रसङ्गहरूलाई हेर्नुभयो भने सबैतिर एक किसिमको वितृष्णा चाहिँ जागेको छ। र वितृष्णालाई सम्बोधन गर्नका लागि चाहिँ युट्युबहरू आए अथवा फेसबुक माध्यमको खोजी गरिरहेको थियो। अखबारले त तपाईँले लेटर टु एडिटर पठाउनु हो भने सम्पादन गर्छ, उस्तै भए 100 दिनसम्म छाप्दैन, अनि 10औं चिठी पठाउँदा पनि छाप दिँदैन, आर्टिकल छाप दिँदैन। अभिव्यक्तिलाई चाहिँ के गर्छ भन्दा एक किसिमको कैँची लगाउँछ। त्यो कैँची लगाउने क्रममा चाहिँ अब नागरिकले के भेट्यो भन्दा यहाँ त सम्पादन हुँदैन, यहाँ चाहिँ जे पनि बोल्दा हुन्छ भन्नेतिर गयो। उनीहरूको बिचमा जे पनि बोल्दा भन्ने होइन, नागरिक भइसकेपछि नागरिकका केही चाहिँ लिमिटेसनहरू छन्, अभिव्यक्ति दिने व्यक्तिका लिमिटेसनहरू छन्। विश्वभरि बहस छ, अलिकता गाह्रो छ सामाजिक सञ्जाललाई चाहिँ कन्ट्रोल गर्न, अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडिएका कारणले। तर म फेरि पनि फोकस केमा गर्छु भने चेतना। हामी वैदेशिक रोजगारमा जाने नेपालका युवाहरू दिनमा कतिजना यो देश छोडेर जान्छन्, लास मात्रै दैनिक 6 जनाको आउँछ भन्ने सुनेको छु। यी सबैलाई अलिकता व्यवस्थित गर्न सक्यो, उनीहरूलाई शिक्षा त दिन्छ नि, 4-5 महिना भाषाको शिक्षा दिने क्रममा चाहिँ अलिकता सामाजिक सञ्जालको प्रयोगको विषय। त्यसपछि स्कुलहरूमा, कलेजहरूमा युवाहरूका बिचमा चाहिँ सामाजिक सञ्जाल हामी उपयुक्त तरिकाबाट कसरी प्रयोग गर्न सक्छौँ, कसैप्रति आक्रोशै देखाउनु छ भने पनि त्यो अभिव्यक्तिको लिमिटेसन के हो त? गाली बेइज्जती ऐन छ हामी कहाँ, कुनै धर्म, भाषा, संस्कृति, विचारप्रति प्रहार गर्न नमिल्ने भनेर त संविधानले गरेका छ नि, छुट्टै कानुन आउनै पर्ने हो जस्तो मलाई लाग्दैन। यसको बारेमा सामान्य ज्ञान नभएकोले र वितृष्णा पनि बढेका कारणले यस्तो हुने गरे हो। तर आम सञ्चारका माध्यमले पनि त अहिले कन्भर्जेन्स भन्छौँ नि, तपाईँकै रेडियोको कन्टेन्ट पनि तपाईँ अहिले यो चाहिँ स्टिल फोटोग्राफी गरेर कतिपय अवस्थामा चाहिँ युट्युबमै हाल्नुहुन्छ होला, अडियो पठाउनुहुन्छ होला। यसलाई रोक्नुपर्छ भन्नेतिर म चाहिँ छैन। यसलाई अलिकता व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर नियमन गरेर कानुन मात्रै ल्याएर नियमन हुने होइन, चेतनामा लगानी गर्नु पर्यो। र सँगसँगै सुशासनको इस्युमा त मिडियाले नै कुरा उठाउने हो। यी कुराहरू धेरै उठ्दै गएपछि मिडिया एक किसिमले नियन्त्रणतिर गइरहेछ र मान्छेहरू समग्रतामा केही बाहेक अहिले गभर्मेन्टको चाहिँ फङ्सनिङ प्रति प्रश्न उठाउने वातावरण छैन भनिरहेका छन्। तर फेसबुकवालाले उठाइदिन्छ, युट्युबवालाले उठाइदिन्छ, किनकि उसको कतै पनि त्यहाँ सम्पादन गरिने अथवा सिस्टममा जाने एकैपटक मान्छेलाई थाहा हुन्छ कि ए मेरा बारेको विरोध भएको रहेछ, मेरा बारेको समाचार आएको रहेछ। समाचारकै रूपमा दिन्छ नि नागरिकले त, युट्युबमा आए पनि, भिडियो आउँदा पनि अथवा लेखेर आउँदा पनि। र सञ्चारसँग जोडिएका व्यक्तिहरू जो हुन्छ नि, कुनै सञ्चार माध्यममा काम गर्ने तर आफू सञ्चार माध्यममा काम गर्ने माध्यमबाट चाहिँ त्यो कुरा सम्प्रेषण नगर्ने, तर आफ्नो फेसबुकमा त उसका धेरै फलोअरहरू हुन्छन्, 50,000 हुन्छन् पपुलर मान्छेका। अनि अभिव्यक्तिको रूपमा फेसबुकमा चाहिँ लेखिदिने भएपछि नागरिकलाई के भ्रम हुन्छ भने होइन त्यो त फलाने टेलिभिजनमा ठुलो पत्रकार हो, यसले टेलिभिजनमै नगरे पनि यहाँ लेखिरहेछ त फेसबुकमा, यही पो समाचार हो कि भन्ने भ्रमतिर गएको छ। एक किसिमको रिओरिएन्टेसन सुरु गरिनुपर्छ कृष्णजी। अब त्यो रिओरिएन्टेसनबाट अलि लामो समय लाग्न सक्छ। तर हामी नियन्त्रणमुखी मात्रै भएर जाँदा चाहिँ मलाई लाग्छ सामाजिक सञ्जालबाट आउने अभिव्यक्तिलाई नियमन गर्न सकिँदैन, नियन्त्रण त गरिनु हुँदैन। अहिले जस्तो यो नै रहेन भने त समस्या। हामीले जस्तो समाजको रुचि, व्यक्तिको रुचि अथवा परिवर्तित पुस्ताको रुचि के भनेर बुझ्न मूलधारका सञ्चार माध्यमले त्यसलाई सम्बोधन गर्न नसक्दाखेरि चाहिँ
यी खालका सञ्चार माध्यमहरू न्यू मिडियाहरू अलिकति व्यापक भएर आए, छरिएर आए, यो सूचनाको अर्थपूर्ण आदान प्रदान हुन थाल्यो भनेर हेऱ्यो भने चाहिँ सकारात्मक रूपमा लिने यसलाई सकारात्मक कुन सन्दर्भमा लिन सकिन्छ भने अखबारको कुरा गरौँ न। दैनिक रूपमा प्रकाशन हुने अखबारमा आउने धेरै जसो समाचार सूचनाहरू अब सत्यता 50% होला, सङ्केत गरिसकेका हुन्छ 12 घण्टा अगाडि नै, अघिल्लो दिन नै उनीहरू अखबारले चाहिँ आफ्नो पेज नबनाउँदै प्रिन्टमा नजाँदै आइसकेका न्युजहरू अब अखबारले दिइरहँदा चल्दै। अखबार अब चाहिँ अलिकता इन्भेस्टिगेटिभ रिपोर्टिङमा जाने हो, ओपिनियनहरूमा जाने हो, फिचर स्टोरीमा जाने हो, 2-4 दिनसम्म बासी नहुने अथवा महिनौसम्म त्यसको प्रभाव परिरहने। इमिडिएट सूचनाको क्रममा चाहिँ अब युवाको अभिव्यक्तिको विषय पनि हो, बेरोजगार मान्छेका अभिव्यक्तिका विषय पनि हुन्, पीडितको कुराहरू सम्बोधन गर्ने क्रममा चाहिँ अब किन अखबारमा मैले अभिव्यक्ति दिइरहने, मसँग फेसबुक हुँदाहुँदै मेरा 5000 साथी छन्, 20,000 फलोअर छन् भन्ने व्यक्तिले चाहिँ नि अहिले अखबारबाट आफ्नो कन्टेन्ट नियन्त्रण पनि हुन्छ। मेरोमा लेख्यो भने त हुँदैन, अखबारको त्यसै पनि 50% जति घटेको रिडरसिप मेरो स्टडीले देखाएको सन्दर्भमा व्यक्तिलाई त्यस्तो लागिराखेको हुनसक्छ। तर त्यो समाधान होइन। त्यो समाधानका लागि चाहिँ हामीले विश्वसनीयता अहिले क्वेसनै नगर्न सक्ने स्थितिमा मिडिया गयो, खास गरी पत्रकारिताको अभ्यास गर्ने व्यक्तिहरू गयो भने बिस्तारै सामाजिक सञ्जालबाट सम्प्रेषण हुने विषयको अलि सिरियसली लिने मास घट्दै जान्छ र हामी पुनः एउटा ट्र्याकमा आउँछौँ भन्ने लाग्छ। राज्यको चौथो अङ्गको भूमिका निर्वाह गर्नको लागि सबैभन्दा पहिले हामी आफै समाजलाई अलिकति सचेत बनाउन सक्नु पर्यो। एक्ज्याक्टली। म डिस्कसनहरूमा जाँदा देख्छु कि पत्रकारहरू आफ्ना बारेमा धेरै कम्प्लेन गरिरहेको हुन्छन्, यसो भएन त्यसो भएन, यो गर्नै हुँदैन थियो, हेर्नुहोस् यस्तो आयो भनेर। तर सुधार भएको देखिँदैन कि। सबैभन्दा बढी सेल्फ इन्ट्रोस्पेक्सन भन्छ नि, आफैले आफैलाई कमेन्ट गर्ने समुदाय पनि नेपालमा पत्रकारै भयो हेर्नुहोस्। तर सुधार देखिँदैन कि, किनकि उसको आबद्धता छ। जसले यो भनिरहेछ नि व्यावसायिकता चाहियो, सुधार चाहियो, ती व्यक्तिहरू नै आबद्ध भइरहेछन् कि अहिले। चाहिँदा राजनीतिमा पनि प्रवेश छ, कहिलेकाहीँ चुनावै पनि लड्दिने अनि विभिन्न एङ्गल मिडियाको व्यावसायिकताको इस्युमा जाँदा चाहिँ छ नि, हामीका संस्थाहरू छन्, पत्रकार महासङ्घ छ, अरू संस्थाहरू छन्, उनीहरूको आबद्धता त्यहाँ संलग्न व्यक्तिहरूको आबद्धताका कारणले पनि कतिपय अवस्थामा पब्लिकले क्वेसन उठाइरहेछ कि पत्रकारिता कम एडभोकेसीमा बेसी भयो, एक्टिभिजममा बेसी भयो, एक्टिभिजमभित्र पनि राजनीतिक आबद्धता बेसी भयो, त्यहाँ मोटिभेसन हुन्छ कि। अहिले अब हेर्नुहोस्, स्थानीय निकायदेखि मैले त वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्षले पनि प्रेस कोअर्डिनेटर राखेको देखेँ कि। त्यो राम्रो हो, पब्लिक रिलेसन व्यवस्थापन गर्नुपर्छ। तर तपाईँ नगरपालिकाको सरकारको चाहिँ नि प्रेस एडभाइजर, प्रेस कोअर्डिनेटर भएपछि पत्रकारिता सिद्धान्तले गर्न दिँदैन, तपाईँले छोड्नुपर्छ। छोडिरहेको छैनन्। अहिले न्युजहरू किल गर्नेमा मैले देखेको प्रेस सल्लाहकार र प्रेस कोअर्डिनेटर पर्दछन्। देशभरि अहिले एकदम ठुलो समस्याको रूपमा चाहिँ खास गरी भ्रष्टाचारलाई किल गर्ने, त्यहाँभित्रका अनियमितताहरू किल गर्ने सम्बन्धमा पत्रकारको प्रेस कोअर्डिनेटरको रूपमा काम गर्दा उसका त 50 जना साथी हुन्छन्, हेरै यो नहाल मलाई समस्या पर्छ भनिदिन्छ। यो ठुलो विकराल देखाएको छु मैले। बिस्तारै पछि विस्फोट होला। हामी खास गरी सिस्टमको जुन सर्भिस डेलिभरीको कुरा गरिरहेछौँ त्यतातिर पनि हामीले यो पब्लिक रिलेसनलाई एकातिर राख्नु पर्यो। दुईतिर खुट्टा, चारतिर खुट्टा, 4वटा टोपी लिएर अनि पत्रकारिता गरिरहेका कारणले क्वेसन उठायो। जुनिन काम गर्ने पत्रकारहरू पनि छन् हेर्नुहोस्, इन्टरनेसनल मिडियालाई यहाँको इन्फर्मेसन डेलिभरी गरेर आफ्नो व्यावसायिक ढङ्गले कमाउने, आफ्नो जीविकोपार्जन गर्ने व्यवस्था पनि हामी त्यो सन्दर्भ, त्यो वातावरण पनि यहाँ छ, नभए होइन। तर समग्रतामा चाहिँ प्रश्न छ। यसलाई अब सम्बोधन गर्न अलिकता म्यासिभ अवेरनेस चाहियो, शिक्षा पनि चाहियो, ट्रेनिङ पनि चाहियो। भइरहेछ, शिक्षा विश्वविद्यालय छन्, ट्रेनिङ सेन्टर छन्, तर अलिकता आबद्धतालाई घटाउँदै गयो भने बिस्तारै इम्प्रुभ होला कि। रुचि भन्दा बढी पेसाको रूपमा लिन सक्नु पर्यो, लिनै पर्यो। अब पत्रकारितालाई पेसा लिएन भने किन चाहिँ नि अरबको स्केलमा मिडियामा लगानी आउने त? यतिका रेडियो पनि, टिभी पनि, अनलाइन पनि एउटै, अखबार पनि एउटै सञ्चार गिरेर किन चलाइरहन्छ? रुचिका मान्छे ल्याएर त्यहाँ थुपार्ने हो त? रुचिले त उसको व्यवसाय पनि डामाडोल। यो लगानी गर्नेहरूले पनि बहस गर्नुपर्ने विषय हो। लगानीमा त एकदम बहस हुनुपर्छ। जसले पनि लगानी गरिराख्ने वातावरण हुँदा त अहिले त मिडियासँग फ्रिडम जोडिएको छ नि। फ्रिडमको इस्यु आउने बित्तिकै अनि अर्कोले के भनिदिन्छ भने भइगयो, यसलाई छोडिदिउँ, यसको यो सम्पत्तिलाई कहाँ हामीले चेक गरिरहने, मिडिया फ्रिडमको इस्यु छ, हाम्रै विरुद्ध लेखिदिन्छ भन्ने छ। त्यसैले एउटा यसलाई रोक्नु हुँदैन। लगानी अब पैसासँग अथाह छ, मिडियामा लगानी गरेर चाहिँ त्यसलाई सुधार गर्नेतिर लागेको छ भने त्यस अलिकति निगरानी त चाहियो नि, किनकि उसको ओरिएन्टेसन
सर्भिसबाट ओरिएन्टेड पेसा हो क्या पत्रकारिता। तर आजको युगमा सर्भिस मात्रै भनेर हुँदैन, विज्ञापनबाट चल्ने हो। तर अब हाम्रो मिडियाले के विज्ञापनमा मात्रै ध्यान दिएको छ त? वैधानिक आय आर्जनको स्रोत भनेको त विज्ञापन मात्रै हो नि त सञ्चार माध्यमका लागि। तर हाम्रो आबद्धतालाई हेर्नुहोस्, मिडिया सञ्चारतिरको संलग्नतालाई हेऱ्यौँ भने अलिकता तपाईँले भने जस्तो यो लगानी गर्ने वातावरण पोजिटिभ बनाउनुको सँगसँगै यसलाई अलिकता व्यवस्थित गरेर विज इन्भेस्टिङ भन्ने चिज कसले लगानी गरिरहेछ भन्ने कुरालाई चाहिँ ख्याल गर्छ। हुन्छ समय र संवादको लागि धन्यवाद। हुन्छ, धन्यवाद कृष्णजी, तपाईँलाई, तपाईँको क्यापिटल एफएमलाई। लक्ष्मण दत्त पन्त सञ्चारविज्ञ, मिडिया एक्सन नेपालका अध्यक्ष, समग्रतामा नेपाली समाजलाई नेपालको सिस्टमसँग जोड्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवार पत्रकारिता पेसा नेपालमा कुन धारबाट अगाडि बढिराखेको छ। हामी सोसियल मिडियाहरूमा जे देखिराखेका छौँ, न्यू मिडियाको कन्सेप्ट आइसके पछाडि त्यसमा जुन ढङ्गबाट प्रयोग भइराखेको छ, मूलधारका सञ्चार माध्यमहरू जसरी अगाडि बढिराखेका छन्, यसले समग्रतामा समाजलाई कता लगिराखेको छ? किन सोसियल मिडियाप्रतिको आकर्षण बढिराखेको छ? मूलधारका सञ्चार माध्यमप्रतिको आकर्षण घट्दै गएको छ। समृद्धि र विकासमा हामीले सञ्चार माध्यमलाई किन जोड्न सकिराखेका छैनौँ? सञ्चार माध्यमलाई किन समाजलाई आन्दोलित गर्ने, राजनीतिलाई परिवर्तन गराउने र सधैँ परिवर्तनका लागि, राजनीतिक एजेन्डा सम्बोधनका लागि मात्रै नेपाली सञ्चार माध्यम प्रयोग हुने गरेका छन्? यसको व्यापकता, समाजको भरोसा बढाउनको लागि, व्यापकता बढाउनको लागि सञ्चार माध्यमलाई समृद्धि, विकास अनि नागरिकको सचेतनासँग हामीले किन जोड्न सकिराखेका छैनौँ भन्ने प्रश्नमा जोड्यौँ। समय अनि संवादका लागि लक्ष्मण दत्त पन्तलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र मदन बडुका साथमा कृष्ण थिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।